र हामी चाहिँ गोली हेरेर पनि फर्किसकेको थियौँ र प्रवेश अभिज्ञान भाइ एन्ड मौसम हामी 3 भाइ मात्रै थियौँ। गोली हेरेर चाहिँ हामी फर्क्यौँ र नयाँ बाटोको आजको तपाईँहरूलाई म भिडियो देखाउने छु। नयाँ बाटो के कस्तो रहेछ तपाईँहरू लास्टसम्म हेरिदिनुहोस् होला भिडियो। र यहाँदेखि राइट लाग्नुभयो भने चाहिँ लाब्दा बस्ती पुग्छ अहिलेको न्यू रोड। र यहाँबाट लेफ्ट राख्नुभयो भने चाहिँ बागगोडा निस्किन्छ। यहाँबाट चाहिँ यो बाटो भयो भने चाहिँ हामीलाई खरसाङ जानु धेरै सुविधा हुनेछ। र अहिले घरि चाहिँ हामी लाब्दातर्फ लागिसकेको छु र लाब्दाको बाटो चाहिँ बिचबिचमा चाहिँ धेरै हिलो भएकोले डिस्टर्ब होला। तपाईँहरूलाई म भिडियो पर लाब्दा पुगिन्जेलसम्म देखाउने छु। बनिरहनु होला भिडियोमा अन्तिमसम्म। बाटो चाहिँ यहाँनिर अलिकति हिलो छ। लागेर यहाँनिर त्यस्तो छ बाटो डाउन। यो चाहिँ रेङ खोला। रेङ खोलाको त हालत खतम भइरहेको छ नि यो त। रेङ खोला चाहिँ अहिले चाहिँ यति मात्रै हो। रेङ खोलाको पानी चाहिँ सधैँ हो भने कस्तो ठुलो हुन्थ्यो, अहिले सुकाएर छ्याप्पै भएको छ। बाटोको यस्तो छ अपडेट। ए रोकिरहनु हुँदैन हौ, लाग्छ भनेर त म त रोक्यो भने त स्किड भइहाल्छ। यहाँ त यहाँतिर हुँदैन स्किड, आरामले निस्किन्छ। अहिलेको जग्गामा छ जेसीबी त ठुलो जग्गा।
अब चाहिँ आउँदैन है म यो बाटो 10जना लिएर आएर पनि यहाँ 500 चाहिँ दिन्छ होला है रिजर्भ यो चाहिँ यस्तो भिड चाहिँ यस्तो भएको छ कटिङ गरेर र हाम्रो ड्राइभ चाहिँ यहाँ छ यहाँ हाम्रो दुई भाइ छ यी पछाडि गाडी खाली भएर चाहिँ अलिक स्किड गर्दैछ आज र यहाँ चाहिँ बाटोको काम धमाधम भइरहेको रहेछ सर्वे गर्नेहरू सर्वे भइरहेको छ र यहाँ चाहिँ काम चलिरहेको रहेछ जाने तिमी यहाँ ब्रिज बनिँदैछ यो पनि रेङ खोला भन्ने यो पनि रेङ खोला भन्ने है खुट्टा नलाग्नेहरू खेल्दै रहेछ गोली त यहाँ फल्स हेर्नुहोस् फल्स झर्ना चाहिँ यस्तो रहेछ रोड साइडमा
र अहिले भने चाहिँ हामी लाब्दा बस्ती पनि आइपुगिसक्यौँ र अप्पर मामरिङबाट आएको बाटो चाहिँ यहाँनिर आएर एड हुन्छ र आजको भिडियो चाहिँ यस्तै थियो र हजुरहरूलाई के कस्तो लाग्यो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला बाई बाई गाइस।